भएर एक्सटर्नल फ्याक्टर्स अब हाम्रो कम्पनीको प्रफिट मेकिङ गोल हो ल ठिक छ, अब त्यसको लागि स्ट्राटेजी केमा फोकस गर्ने त एउटा पहिला एक्सटर्नल स्ट्राटेजी छ इन्टर्नल स्ट्राटेजी छ है। र अब यसपालि अब हामी प्योर एक्सटर्नल स्ट्राटेजीमा फोकस गर्ने, यस्तै प्रडक्ट नयाँ ल्याउने, इनोभेसन रिसर्च एन्ड डेभलपमेन्टमा फोकस गरेर अब अबको पाँच वर्ष नयाँ प्रडक्ट ल्याउने, अब एक वर्ष नयाँ प्रडक्ट ल्याउने हो कि अथवा जाने होइन नयाँ मार्केट सेगमेन्ट नयाँ मार्केटमा छिर्ने हो कि अथवा पुरानो पुरानो प्रडक्टलाई फेज आउट गर्ने कि मारिदिने हो कि क्यानिबलिजम भन्छ त्यसलाई प्रडक्ट क्यानिबलिजम गरिदिने हो कि अथवा टोटली नयाँ प्रडक्ट सेगमेन्टमै जाने हो कि त्यो सबै चिजहरू चाहिँ एउटा स्ट्राटेजिक प्लानभित्र पर्छ। अब यो चाहिँ एक्सटर्नल स्ट्राटेजीभित्र, अब इन्टर्नल स्ट्राटेजीभित्र के हुनसक्छ, हाम्रो चाहिँ धेरै नै चेन्जेसहरू आएको छ। सो हाम्रो एभरेज वर्करको एज चाहिँ अब 50 इयर्स ओल्ड भन्नु लाग्यो, अब यसलाई चाहिँ हामी एभरेज इयर्स चाहिँ 20 इयर्स 30 इयर्समा जानु पऱ्यो। सो त्यसको लागि माथि भिआरएस गर्नु, भलन्टियर रिटायरमेन्ट स्किम ल्याउनु पऱ्यो कि माथि फायरिङ गर्नु पऱ्यो अथवा चाहिँ रिट्रेनिङ गर्नु पऱ्यो कि इफ द्याट इज अ मेजर प्रब्लम होइन, अथवा चाहिँ अब हाम्रो ओभरअल कस्टमर कम्प्लेन बढी आउँदो रहेछ, कस्टमर सर्भिसमा फोकस गर्ने हो कि ओभरअल हाम्रो जाने सेल्समा प्रब्लम आउँदो रहेछ, अब भनेपछि अब ब्रान्डिङ मार्केटिङ सेल्सको मेकानिजमहरूमा जस जसमा चाहिँ एडभर्टाइजिङ पनि पर्छ, ट्रेनिङ पनि पर्छ, नयाँ सिस्टमहरू पर्छ हो कि अथवा अब हाम्रो चाहिँ यसपालि चाहिँ धेरैजना अपरेसन ग्याप्सहरू आयो, अब यसको लागि चाहिँ सिस्टमेटिक हुनु पऱ्यो। सो एउटा भेरी भेरी सिम्पल उखान छ म्यानेजमेन्टमा, वाट गेट्स मेजर्ड गेट्स डन। सो मेबी होल प्रब्लम इज सिस्टम नभएर, सो सिस्टम डेभलपमेन्ट फोकस गर्ने हो कि, अब यसपालि धेरै हाम्रो छुवात्मा फाइनेन्सियल लिकेजहरू भयो, सो बेसिकली फाइनेन्सियल रिस्ट्रक्चरिङ गर्ने हो कि, फाइनेन्सियल सिस्टम डिजाइन गर्ने हो कि, अथवा हाम्रो अडिट सिस्टम अडिटमा फोकस गर्ने हो कि पर्छ। So there are all the problems that I'm saying management ko level ma strategy banaunu sakinchha banu parne hun sakcha so top level ma ba